तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। चिनिया कम्युनिस्ट पार्टीका पोलिटब्युरो सदस्य काठमाडौँमा शीर्ष नेताहरूसँग भेटघाट गर्दै नेकपा यसका रामेछाप जिल्ला अध्यक्ष बस्नेत नेकपा एमालेमा फर्किए। जनताले सरकार भएको अनुभूति गरेर काङ्ग्रेसले सोच्ने बेला भयो। मुलुकमा नीतिगत विचलन र वैदेशिक हस्तक्षेप बढेको एमाले महासचिव शङ्कर पोखरेलको दावी। प्रकाश शरण महतको प्रश्न, सत्तामा नहुँदा निराश हुने, सत्तामा पुगेपछि कति बसिराख्या छ भन्ने। सरकारले अपराधी जोगाउन ल्याएको विधेयक तत्काल खारेज हुनुपर्छ। काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई, एक मनले लाग्ने हो भने काङ्ग्रेसलाई कसैले हटाउन सक्दैन। प्रकाश शरण महत, हेडमास्टर नियुक्तिका लागि बुढा नीलकण्ठको सूचना। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाप्रति मोहन बस्नेतको कटाक्ष, कुनै गुटले नपताएपछि गुट चाहिँदैन भन्दै हिँड्ने। सबै कम्युनिस्टलाई एक ठाउँमा आउन वामदेव गौतमको आग्रह के होला सम्भव। ललिता निवास जग्गा प्रकरणमा थप एकजना पक्राउ, अहिलेसम्म कतिजना परे पक्राउ। चिनिया कम्युनिस्ट पार्टीका पोलिटब्युरो सदस्य च्युन नेपालमा, प्रचण्डको चीन भ्रमणको विषय टुङ्गिने सम्भावना। तर प्रचण्ड यतिखेर इटाली भ्रमणमा, गगनले संसदीय दलतिर मन डुलाउँदा देउवासँगको इन्ट्रेस्ट अनलाइन मिलेन। मिनेन्द्र रिजाल र के कम्युनिस्टहरू एक होलान् त? माधव कुमार नेपाल र प्रचण्ड ओलीसँग मिल्न सक्लान्? ललिता निवास प्रकरणमा फेरि तात्यो सिआइबीको टोली। नापिका पूर्व कर्मचारी प्रहरीको नियन्त्रणमा पोखराको फुस्रे खोलामा पौडी खेल्ने क्रममा डुबेर किशोरको मृत्यु। गगन थापालाई मिन्द्र रिजालको आक्रोश, काङ्ग्रेसभित्रबाट पेली गगन। अब हेर्नुहोस् पुरो समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डा शेखर कोइरालाले काङ्ग्रेसले दण्डहीनतालाई प्रशय दिन नहुने भन्दै सरकारले ल्याएको केही नेपाल ऐन संशोधन गर्ने विधेयक तत्काल खारेज गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी बैठकमा बोल्दै कोइरालाले सरकारले भर्खरै ल्याएको केही ऐन संशोधन गर्न बनेको विधेयक तत्काल खारेज गर्न माग गरेका हुन्। उनले नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकाले दण्डहीनतालाई प्रशय दिने खालको क्रियाकलापमा काङ्ग्रेस संलग्न हुन नहुने बताए। नीतिगत रूपमा दण्डहीनतालाई प्रशय दिने खालको काम गर्न लागेका छौँ। यो विधेयक संसदबाट पास भयो भने दण्डहीनताले संस्थागत रूप लिनेछ, त्यसैले यसलाई तत्काल खारेज गर्नुपर्छ। उनले भने सरकारले राजनीतिक विषयसँग सम्बन्धित घटनाहरू जुनसुकै अदालतमा भए पनि फिर्ता लिन बाध्य नहुने गरी विधेयक ल्याएको छ। साथै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विमलेन्द्र निधिले पार्टीको दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। आज आइतबारको केन्द्रीय समिति बैठकमा बोल्दै उनले पार्टीमा व्यक्ति र नाम परिवर्तन गर्नु आवश्यक नरहेको भन्दै दृष्टिकोण परिवर्तन गर्नु आवश्यक रहेको औलाए। उनले पार्टीको दृष्टिकोण सँगै लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली अनुरूपको हुनुपर्ने बताएका छन्। उनले संविधान र कानुनलाई संशोधन गरेर भए पनि प्रदेशहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने यो 5 वर्षसम्म त गठबन्धन ठिकै छ, 5 वर्षपछि रूपान्तरणको लागि गठबन्धनको प्रयोग गरेर नेपाली काङ्ग्रेस एक्लैले बहुमत कसरी ल्याउन सक्छ? तिनै तहको लागि चुनावको तयारी गरौँ, पार्टीको सङ्गठन शुद्धिकरण गरौँ, विस्तारित गरौँ, त्यस काममा हामी लागौँ, प्रदेशहरूको अधिकारलाई सुनिश्चित गरौँ, संविधान संशोधन गर्नुपर्छ भने गरौँ, कानुनमा संशोधन गर्नुपर्छ भने गरौँ। दर्शक महानुभाव, त्यस गरी पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले सबै कम्युनिस्टहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। आइतबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45 औं स्मृति दिवसलाई सम्बोधन गर्दै किर्तिपुरमा उनले समाजवादी मोर्चा बनाउन राम्रो भए पनि 1-2 वटा पार्टी मात्रै मिलेर समाजवादको यात्रा पुरा नहुने बताएका छन्। उनले नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यताका आधारित समृद्ध समाज समृद्ध समाजवादको निर्माण कम्युनिस्टहरू
कम्युनिस्ट मोर्चाहरू मिलेर मात्रै सम्भव रहेको बताएका हुन्। उनले लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद समृद्ध समाजवादीको लागि सबै नेपाली कम्युनिस्टहरू एउटा मोर्चामा आउन जरुरी रहेको जिक्र गरेका छन्। उनले समाजवादी मोर्चामा दुई तिनवटा पार्टी मात्रै नभई नेकपा एमाले मोहन वैद्य लगायतका अन्य छरिएर रहेका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्नेमा जोड दिएका छन्। सबै कम्युनिस्टहरू एकतामा आऊ, मोर्चाको उद्देश्य नेपाली जनताको समृद्धलाई बनाऊ, वामदेव गौतमको प्रस्ताव छ। दर्शक महानुभाव, त्यस गरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खानो नहुने बताएका छन्। आइतबार नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औँ स्मृति दिवसलाई सम्बोधन गर्दै किर्तिपुरमा उनले कम्युनिष्ट पार्टीहरू आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताए। उनले मिल्न सक्ने सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अगाडि बढ्ने बताएका छन्। उनले कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सक्ने बताएका छन्। अध्यक्ष नेपालले कम्युनिस्टहरू जति धेरै विभाजित हुन्छन् त्यति धेरै नोक्सान हुने उनको भनाइ छ। उनले भने कमरेड वामदेव गौतमले कम्युनिस्ट पार्टी शक्तिलाई मिलाऊ भनेर जोड दिनुभयो। सबै कम्युनिस्ट पार्टीहरू आफ्ना पसल थापेर बसेका छन्, आफ्ना आफ्नै पाराले चलिरहेका छन्। त्यसका बावजुद पनि हामीले हरेस खानु हुँदैन। उहाँको सङ्कल्प, उहाँको भावना अत्यन्त राम्रो छ। यस अर्थमा जो जो जति मिल्न सक्छन् मिल्दै जाने हो, सहकार्य गर्दै जान सक्छन् सहकार्य गर्दै जाने हो। यस अर्थमा हामीले हरेस खान जरुरी छैन, मेहनत गरेर प्रयत्न गर्नुपर्छ। शक्ति जति शक्तिलाई मिलाउन सकियो त्यति हामी बढी शक्ति आर्जन गर्न सक्छौँ, त्यति धेरै ऊर्जा पैदा गर्न सक्छौँ। त्यसैले कम्युनिस्ट एक हुनुको विकल्प छैन। दर्शक महानुभाव, त्यसै गरी नेकपा एमाले महासचिव शङ्कर पोखरेलले मुलुकमा नीतिगत विचलन र वैदेशिक हस्तक्षेप बढेको बताएका छन्। उनले यो अवस्था अन्त्य गर्नका लागि बलियो राष्ट्रिय शक्ति चाहिने र त्यसका लागि अब राजनीतिक ध्रुवीकरण आवश्यक रहेको औलाएका छन्। राजनीतिक अस्थिरता हटाउने सरकार मुलुकमा चाहिएको छ, त्यो भनेको देशभक्तिहरू एमालेको झन्डा मुनि आउनुपर्छ। पुष्पलालको 45औँ स्मृति दिवसको अवसरमा आइतबार पुष्पलालको जन्मथलो रामेछापको भगेरीमा आयोजित कार्यक्रममा उनले भने त्यसका लागि राजनीतिक ध्रुवीकरण अघि बढाउँ र पुष्पलालले बनाएको पार्टी वरिपरि बसौँ। उनले नेपालको कम्युनिस्ट आन्दोलनको विचारधारा सङ्गठन सिद्धान्त र सङ्घर्ष भएको भन्दै अहिले अवसरवाद मौलाएका बेला वैचारिक धाराबाट अराजकताको अन्त्य गरिनुपर्ने बताएका छन्। समाजमा फैलिएको अराजकताको अन्त्यका लागि बलियो शक्ति निर्माण आवश्यक रहेको पनि उनको भनाइ छ। राणा पञ्चायत र निरङ्कुश राजतन्त्र अन्त्य भयो, हामी राजनीतिक परिवर्तनका लागि च्याम्पियन भयौँ। अब राजनीतिसँगै सामाजिक परिवर्तन आवश्यक छ। लोकप्रियतावाद अन्त्यमा गएर यथास्थितिवादी धारमा सकिन्छ। उनले भने एमालेको छवटा नेतृत्व परिवर्तन गर्दा काङ्ग्रेसका चारवटा नेतृत्व फेरिए तर माओवादीको अहिलेसम्म नेतृत्व फेरिएको छैन। दर्शक महानुभाव, त्यसै गरी ललिता निवास जग्गा हिनामिना प्रकरणमा जोडिएका नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसएसपी दिनेश आचार्यले उनलाई आइतबार पक्राउ गरेको जानकारी दिए। आइतबार पक्राउ परेका श्रेष्ठले अमिन हुँदा सरकारी जग्गा व्यक्तिको भनेर नाप जाँच गरेका थिए। यो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेन सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत हालसम्म 19 पक्राउ परेका छन्। साथै पुष्पकमल दाहाल नेतृत्वको हालको सरकारमा उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका नारायण काजी श्रेष्ठ करिब 3 महिनापछि उपप्रधान सहित गृहमन्त्री भए। लगत्तै वर्षदेखि थन्किएर बसेका अनियमितता तथा भ्रष्टाचारका फाइल खोली प्रभावशाली नेताहरू नै गिरफ्तारमा परे, जसको अनुसन्धान जारी छ। हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट बाहिरिएको करिब 100 किलो सुन बरामद भयो। यो सँगै ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानको प्रगति, सत्तारूढ दलभित्रको समीकरण तथा जोखिम लगायतका विषयमा नारायण काजी श्रेष्ठले एक्सन चालेका छन्। भन्सारबाटै पास भएको यो अत्यन्तै गम्भीर तस्करी हो। श्रेष्ठले भने सङ्गठित अपराधकै रूपमा देखा पर्छ। यसको सारा नोक्सानमा पुग्ने गरी नै अनुसन्धान अगाडि बढाइन्छ। बालोटार बालकोट र पार्टीहरूले यताउता गरे भने त अनुसन्धान सफल हुन्न होला नि भन्ने पत्रकार साथीहरूको प्रश्नमा मैले कुनै गुड टार, कुनै टोक, कुनै कोर्ट वा कुनै पार्टीले भनेर रोक्नेवाला छैन। तथ्य र प्रमाणले देखाएको आधारमा अनुसन्धान जहाँसम्म पुग्छ त्यहाँसम्म पुग्छ। मैले कुनै पनि हालतमा कसैलाई छाड्दिन। दर्शक महानुभाव, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले नेताहरूलाई
फैल्याउने काम नगर्न आग्रह गरेका छन्। आइतबार पार्टीको केन्द्रीय समिति बैठकमा बोल्दै उनले नेतृत्वलाई अनावश्यक गाली गलोज गर्ने र फैल्याउने काम नगर्न आग्रह गरे। उनले सामाजिक सञ्जालबाट नियोजित किसिमले विरोध गर्ने कुरा कसैले कहीँबाट पनि गर्न नहुने बताएका छन्। आजको आवश्यकता हाम्रो पार्टीमा विचार छैन, हाम्रो पार्टीमा दृष्टिकोण छैन, हाम्रो पार्टीमा मिसन छैन, हाम्रो पार्टीको भिजन छैन, त्यो होइन, हाम्रो पार्टीको मिसन छ। हामी हाम्रो पार्टीप्रति गर्व गर्छौँ, उच्च मनोबलका साथ जनतामा जान्छौँ। हामी त खत्तम भइसक्यौँ, हाम्रो अब भविष्य छैन। फलानुले गर्दाखेरि पार्टी यो ठाउँमा पुग्यो, ऊ ठाउँमा पुग्यो भन्ने मानसिकताबाट प्रस्तुत हुन्छौँ भने जतिसुकै जतिवटा कार्यक्रम गरे पनि हामीले हाम्रो जनआधार जुन विस्तार गर्ने लक्ष्य राखेका छौँ, एक्लै निर्वाचन जित्ने लक्ष्य राखेका छौँ, त्यो पुरा हुन सक्दैन। उनले भने सरकार त्यसकारण पहिलो कुरा अनावश्यक किसिमको गाली गलोज, नेतृत्वलाई खुइल्याउने कुरा र सामाजिक सञ्जालबाट नियोजित किसिमबाट विरोध गर्ने कुरा र नभएकालाई पनि भएको जस्तो गरी प्रस्तुत गर्ने कुरा हामी कहीँ कतिबाट कसैले पनि गर्नु हुँदैन। त्यो नगरेर हामी एक मनले एक चित्तले पार्टी सङ्गठनमा लाग्यौँ भने, जनताको बिचमा गयौँ भने नेपाली काङ्ग्रेसलाई कसैले रिप्लेस गर्न सक्दैन। त्यसमा दुईवटा मत छैन। त्यसैले मूलभूत रूपमा पार्टीमा अनुशासनको आवश्यकता र अनुशासनको लागि हाम्रो पार्टी हो।